Namaste everybody. So in this first lecture of number theory, we would be we would be discussing the four main topics: modular arithmetic, Fermat's legal theorem, Shiny-Remainder theorem, and arithmetic functions. So let's start from modular arithmetic. So यो टपिक त अब धेरैजनाको लागि नयाँ नै होला। मैले चाहिँ यसको डेफिनेसन र यसको एक्चुअल मिनिङ के हो त्यहाँबाट सुरु गरे है। ए कङ्ग्रुएन्ट टु, अब यसलाई पढ्दाखेरि पनि ख्याल गर्नुपर्छ। ए इक्वल टु होइन यो है। ए इज कङ्ग्रुएन्ट टु बी मोड आर, वी कल दिस मोड। मोडुलो हो खासमा, तर सर्ट फर्ममा लेख्दाखेरि एमओडी मोड लेखिन्छ। यसको एउटा मिनिङ चाहिँ के हो भन्दाखेरि, चाहे मिनिङ भनौँ अथवा डेफिनेसन भनौँ, if I write A is congruent to B mod R, that means both A and B give same remainder when divided by R. यसको मतलब A र B दुईटैलाई R ले भाग गर्दा सेम रिमाइन्डर आउनु पर्यो, अनि बल्ल मैले यसरी लेख्न पाएँ। यो हो पहिलो मिनिङ अथवा पहिलो यसको डेफिनेसन। अर्को चाहिँ के भयो भन्दाखेरि यसमै बेस्ट छ है। अर्को चाहिँ के भयो, A माइनस B इज कङ्ग्रुएन्ट टु 0 मोड R। यो B यहाँ लाएँ है मैले, यहाँ लाएको अथवा दुवै साइडमा माइनस B एड गरेको। यहाँ माइनस B एड गर्यो भने A माइनस B भइहाल्छ, यहाँ माइनस B एड गर्यो भने 0 भइहाल्छ। द्याट सिम्पल। दिस मिन्स R डिभाइड्स A माइनस B। यो भने डिभाइडको सिम्बल। ओके, सो अर्को डेफिनेसन के भयो भन्दाखेरि, इफ A इज कङ्ग्रुएन्ट टु B mod R, द्याट मिन्स R डिभाइड्स A माइनस B। यो भयो अर्को डेफिनेसन। अर्को एउटा यसको सब्जेक्टिभ मिनिङ के हुन्छ भन्दाखेरि, यदि मैले यो लेखिरहेको छु यसको मतलब यो हो कि A लाई, यसको मतलब यो पनि हुनसक्छ कि A लाई R ले भाग गर्दा B रिमाइन्डर आइरहेछ। यस्तै 7 इज कङ्ग्रुएन्ट टु 1 mod 2। अब यसको मतलब यो हो कि 7 लाई 2 ले भाग गर्दा रिमाइन्डर 1 आइरहेछ। तर यो सबै केसमा नहुन पनि सक्छ के। यो जुन B छ यो एकदम लोवेस्ट हुनु पर्यो, अनि बल्ल चाहिँ यो कुरा ट्रु हुन्छ। अब यस्तै 7 इज कङ्ग्रुएन्ट टु 5 mod 2। दिस वान इज अल्सो करेक्ट, बिकज 7 minus 5 equal to 2 and 2 divides 2. So what I mean to say is this: 2 divides A minus B। यसले यो दुईटाको डिफरेन्सलाई डिभाइड गर्छ, अथवा यो वाला जुन डेफिनेसन मैले भनेको थिएँ यो यहाँ सेटिस्फाई भयो। तर ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि 7 लाई 2 ले डिभाइड गर्दा 5 रिमाइन्डर आउँदैन। रिमाइन्डर त हामीले 1 लाई ठान्छौँ नि, त्यही भएर यो चाहिँ जबसम्म एकदम रिड्युस फर्ममा हुँदैन, एकदम लोवेस्ट फर्ममा हुँदैन,
तबसम्म हामीले यो भन्न मिल्दैन कि यो चाहिँ रिमाइन्डर हो भनेर। अब यो 5 लाई पनि फर्दर कङ्ग्रुएन्ट टु 1 mod 2 लेख्न पाइन्छ। यो किन पाइन्छ अहिले हामी यसको प्रोपर्टीमा हेर्छौँ है। किनभने 5 इज कङ्ग्रुएन्ट टु 1 mod 2। अब यो 5 लाई मैले फेरि 2 ले भाग गरेँ भने रिमाइन्डर 1 आउने भयो, मतलब रिड्युस गरेको हो के। आई थिङ्क यहाँसम्म बुझ्यो होला अलि बेसिक यसको। अब मैले केही इक्जाम्पलहरू दिन्छु ताकि अलि फ्यामिलियर हुन सकियोस्। लाइक 8 कङ्ग्रुएन्ट टु 2 mod 3। अब यो किन लेखेँ भन्दाखेरि 8 लाई 3 ले डिवाइड गर्दा रिमाइन्डर 2 आउने भयो। और 3 divides 8 minus 2, that is 6. Both were right, either from the remainder perspective or from this perspective. Both were right. अब मैले 8 is congruent to 5 mod 3 पनि लेख्न पाएँ। तर यहाँ हामीले 5 ले रिमाइन्डर मान्दैनौँ क्या। यहाँ 5 लेखे पनि 5 ले रिमाइन्डर मान्दैनौँ। अब यसको लागि के भन्न सकिन्छ भन्दाखेरि कि यो किन ट्री भयो यदि सोध्यो भने यसरी भन्ने कि 8 minus 5 is 3 and 3 divides 3 or 3 divides 8 minus 5. सो त्यही भएर हामीले के भन्न सक्छौँ भन्दाखेरि कि 8 is congruent to 5 mod 3 है। अब यति भइसकेपछि हामी जान्छौँ प्रोपर्टिजमा। सो फर्स्ट प्रोपर्टी के हो भन्दाखेरि इफ A is congruent to B mod R and B is congruent to C mod R, then A is congruent to C mod R। यो फर्स्ट प्रोपर्टी, यो ख्याल गरौँ है। यो B र यो सेम हुनु पर्यो अनि यो त सेम हुनै पर्यो। सेकेन्ड प्रोपर्टी इज इफ A is congruent to B mod R and C is congruent to D mod R, then A plus minus C is congruent to B plus minus D mod R। अब यो सबै त हजुरहरूले बुझ्नुहुन्छ है। अब यहाँ चाहिँ A प्लस C गर्यो अनि B प्लस D गर्यो अनि यो माइनस आयो भने A माइनस C गर्यो र B माइनस D गर्यो, ठिक छ। अनि यहाँ फेरि R माइनस R होइन है, फेरि सब बर्बाद भइहाल्छ। यो कसको मोडुलो लिएका छौँ त्यो सेम हुनु पर्यो अनि यो र यो फरक भए पनि केही हुन्न। कसको जोसितको मोड लिएका छौँ त्यो चाहिँ सेम हुनु पर्यो। दिस थिङ शुड बी पुट इन आवर माइन्ड। यस्तो भयो भने हामीले यस्तो प्लस माइनस राख्न पाइन्छ, मतलब यो दुईटालाई जोड्न पाइयो, यो दुईटालाई
सब्ट्र्याक्ट गर्न पनि पाइयो। अब थर्ड प्रोपर्टी, इफ A is congruent to B mod R and C is congruent to D mod R, then we can write, यो सेम है, यो भनेको त्यही सेम कुरा भयो। AC is congruent to BD mod R, यस्तो पनि लेख्न पायो, मतलब मल्टिप्लाई पनि गर्न पाइयो है। अब अर्को चाहिँ के छ भन्दाखेरि if A is congruent to B mod R, then A raised to the power n is congruent to B raised to the power n mod R। अब यो चाहिँ यो वाला प्रोपर्टीकै एक्सटेन्सन हो के, अथवा यसकै अपडेटेड भर्जन भन्दा हुन्छ। किनभने यो लेखेँ मैले, अब यसलाई कपी गरिदिएँ यहाँ सेम टु सेम। अब यसलाई त मैले मल्टिप्लाई गर्न पाएँ नि, दैट इज A इन्टु A स्क्वायर इज कङ्ग्रुएन्ट टु B स्क्वायर mod R। अब यस्तै कन्टिन्यू गर्दै जाँदा अब यसलाई मैले मल्टिप्लाई गर्न पाएँ, दैट इज A क्युब इज कङ्ग्रुएन्ट टु B क्युब mod R। अब यस्तै घरि गर्दा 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 यस्तो लेख्न पाइयो, जहाँ n इज नेचुरल नम्बर। अब लास्ट एउटा छ प्रोपर्टी, इफ AC is congruent to BC mod R है, then A is congruent to B mod R। यो चाहिँ क्यान्सल हुन्छ, तर यसको कन्डिसन के हो भन्दाखेरि C र R को GCD 1 हुनु पर्यो, यो यसको कन्डिसन। यति प्रोपर्टीहरू यसमा छन्, which are useful while solving modular arithmetic। अब यहाँ कुरा आउँछ नेगेटिभ मोडुलोको और नेगेटिभ रिमाइन्डर। जस्तै मान एउटा नम्बर छ 7 लिए मैले, हुन्छ। अब कुनै पनि नम्बरलाई 7 ले डिवाइड गर्दा आउन सक्ने पोसिबल रिमाइन्डरहरू के हुन्? कि त 0 आउन पायो, यसको मतलब 7 ले पर्फेक्टली डिवाइड भयो, कि त 1 हुन पायो, कि त 2, कि त 3, कि त 4, कि त 5, कि त 6। अब रिमाइन्डर 7 हुनु भनेको 7 ले डिवाइड जानु हो, अरु केही पनि होइन। मतलब कुनै पनि नम्बरलाई 7 ले डिवाइड गर्दा पोसिबल रिमाइन्डर चाहिँ 0, 1, 2, 3, 4, 5, 6 यति आउन पायो। यो कुरा चाहिँ ध्यानमा राख्नुपर्छ, किनभने while solving the problem of math olympiad यो कुरा धेरै काम लाग्छ कि। यस्तै सोधिदियो कि अब यस्तो सोध्दैन, तर कहीं मतलब थाहा पाउनु पर्यो कुनै पनि नम्बर लाई 7 को फर्ममा लेख्दा कसरी लेख्ने,
7 अथवा कुनै पनि अर्को नम्बर भने अब हामीलाई के थाहा छ कि 7 लाई n लाई 7 ले भाग गर्दा रिमाइन्डर आउने भनेको यति हो 0 1 2 3 4 5 6 mod 7 यति हो। त्यसकारण मैले यसलाई 7k प्लस कि त 0 कि त 1 कि त 2 कि त 3 कि त 4 कि त 5 कि त 6 लेख्न पाएँ नि। यो भनेको के हो भन्दाखेरि n लाई 7 ले डिवाइड गर्यो भने रिमाइन्डर 0 पनि आउन पायो 1 पनि पायो 2 3 4 5 6 जे पनि हुन पायो। अब यो मैले किन लेखेँ भन्दाखेरि सरप्राइज नहुने है बिकज इफ a is congruent to b mod r then I can write a is equal to r times k plus b where k is integer। मतलब a लाई r ले डिवाइड गर्यो भने रिमाइन्डर b आउँछ। यो रह्यो सेम कुरा भयो के त्यही भएर मैले यहाँबाट यो कुरा लेखेको हो। आई थिंक यू विल अन्डरस्ट्यान्ड। अब रह्यो कुरा नेगेटिभ रिमाइन्डरको। हुन्छ यस्तै यहाँ मैले लेखेको थिएँ 8 is congruent to 2 mod 3। अब यहाँ मैले के लेख्छु 8 is congruent to -1 mod 3। 8 लाई 3 ले भाग गर्दा -1 रिमाइन्डर आउँछ। अब यसको मतलब के यसको मतलब यो हो कि 8 is equal to 3 into 3 minus 1 यो हुन्छ कि हुन्न यो त हुन्छ नि। यसको मतलब कि 8 लाई 3 ले भाग गर्दा रिमाइन्डर -1 आउने भयो। अथवा यसरी पनि भन्न पाइयो यो -1 यहाँ आयो भने 8 plus 1 भइहाल्छ that is equal to 9 and 9 is congruent to 0 mod 3। अथवा 9 लाई 3 ले भाग गर्दा रिमाइन्डर 0 आउँछ अथवा 9 is perfectly divisible by 3। both way is correct। सो यसरी हामीले नेगेटिभ रिमाइन्डर पनि राख्न पायौं। अब यस्तै 6 is congruent to -1 mod 7 पनि लेख्न पाइयो है अथवा 5 is congruent to -2 mod 7 पनि लेख्न पाइयो। एनीवे अब यसको एउटा क्वेशन गरौँ। फाइन्ड the remainder when 452 raised to the power 72 raised to the power 452 is divided by 3। अब यो कसरी सल्भ गर्ने। अब यहाँ चाहिँ मैले यदि नेगेटिभ रिमाइन्डरको कन्सेप्ट लगायो भने एकदम इजिली सल्भ हुन्छ किनकि 452 कङ्ग्रुएन्ट टु -1 mod 3। ख्याल गरौँ है किनभने यो -1 यहाँ आयो भने एकछिन जस्ट इमेजिन यो -1 यहाँ आयो भने यो के भइहाल्छ 453 भइहाल्छ। अनि 453 3 ले पर्फेक्टली हुन्छ नि डिवाइड किनभने यसको सम अफ डिजिट के हो 4 5 9 9 3 12 12 is divisible by 3 that means this number is divisible by 3। so I can write that 452 is congruent to -1 mod 3
अब यहाँबाट मैले यो वाला प्रोपर्टी युज गर्छु है। यो वाला प्रोपर्टी युज गरेर मैले 72 रेज टु द पावर 452 यतिको पावर दुवै साइडमा लिए। 72 रेज टु द पावर 452 mod 3। अब यो जस्ताको त्यस्तै। अब ख्याल गरौँ, यो 72 लास्टमा के छ 2, सो यो नम्बर चाहिँ इभन हुनु पर्यो। अब यसको पावर छ जन भने त्यो पनि इभन नै हुन्छ, त्यसकारण -1 को पावर इभन 1, सो द रिमाइन्डर इज 1। यो इजिली सल्भ भयो मोडुलर अर्थमेटिकबाट। अब त्यस्तै हामीले सल्भ गर्न खोज्थ्यौँ भने एकदम गाह्रो हुन्थ्यो कि। सो दिस इज द एप्लिकेसन अफ मोडुलर अर्थमेटिक। अब लेट्स टक अबाउट फर्मेट्स लिटल थियोरम। फर्मेट्स लिटल थियोरम को अनुसार a पावर p-1 इज कन्ग्रुएन्ट टू 1 mod p, जहाँ कि p एउटा प्राइम हो र GCD अफ a एन्ड p इज 1। अब यसलाई यसरी पनि लेख्न पाइयो है। दुवै साइडमा यदि मैले a ले मल्टिप्लाई गरेँ भने दुवै साइडमा a into a raised to the power p-1 congruent to 1 into p mod p, sorry, a. Then I can write a raised to the power p is congruent to a mod p। कुनै ठाउँमा यसरी लेखिन्छ, कुनै ठाउँमा यसरी लेखिन्छ, बोथ वे आर राइट। अब यसको मेन इम्पोर्टेन्स त्यो ठाउँमा हुन्छ जति बेला हामीलाई ठुलो नम्बरको मतलब रिमाइन्डर निकाल्नु पर्ने हुन्छ के, र त्यो बेला हामीले के काम गर्छौँ भन्दाखेरि ठुलो नम्बर र यसको पावर पनि धेरै छ के, र त्यो बेला हामी के काम गर्छौँ भन्दाखेरि त्यसको कुन पावरमा गएर रिमाइन्डर 1 आउँछ, धेरै जसो केसमा 1, अथवा इफ 1 आउन भने एकदमै स्मलेस्ट रिमाइन्डर कति पावरमा आउँछ त्यो हेर्छौँ र त्यसलाई युज गरेर फाइनल रिमाइन्डरसम्म पुग्छौँ। जस्तै इक्जाम्पलको लागि सोधियो 123 रेज टु द पावर 17 लाई 17 ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ। ल मानौँ यो हाम्रो क्वेसन हो है। अब यो मैले रेन्डमली जस्ट गेस गरेको है। अब यहाँ हेरौँ 123, अब a भनेको 123 भइहाल्यो है, a भनेको 123, अनि 17 भनेको त प्राइम हो है। सो रेज टु द पावर 16 इज कन्ग्रुएन्ट टु 1 mod 17 लेख्न पाइयो। अब मल्टिप्लाइङ बोथ साइड बाई 123, सो 123 रेज टु द पावर 17 इज कन्ग्रुएन्ट टु 123 mod 7। यो भयो हाम्रो रिमाइन्डर, एकदम इजिली आयो।
अब यदि यो थाहा नभएको भए यहाँबाट यहाँ हुने यहाँबाट यहाँ हुन धेरै नै टाइम लाग्थ्यो र धेरै स्टेप पनि लाग्थ्यो के. So that's why there is immense importance of Fermat's Little theorem. अर्को एउटा क्वेसन छ यस्तै, what is the remainder when 3 raised to the power 99 is divided by 13. अब यो कसरी गर्ने. अब यो 13 छ भने 3 raised to the power 13 minus 1 is congruent to 1 mod 13. ख्याल गरौँ, यसको GCD 1 छ अनि यो प्राइम हो. यदि यो प्राइम होइन भने यो चाहिँ एप्लिकेबल हुन्थेन के. So 3 raised to the power 12 is congruent to 1 mod 13. तर क्वेसनमा त 3 raised to the power 99 छ. अब मैले यसलाई 3 raised to the power 99 बनाउनु पर्यो एनी हाउ. That is the main question. अब मैले 3 raised to the power 12 लाई raised to the power 8 गरे, because if I do so then I will get here 96. Now I will multiply by 3 raised to the power 3 on both sides. This is 3 raised to the power 99 and 3 raised to the power 3 is 27. तर 27 लाई 13 ले भाग गर्दा त रिमाइन्डर 1 आउँछ नि. So this is our final remainder. This is the application of Fermat's Little theorem. अब हामीले चाइनिज रिमाइन्डर थियोरमको बारेमा कुरा गर्छौं. यो चाहिँ एकदम दामी टपिक हो के. चाइनिज रिमाइन्डर थियोरम और CRT. अब यो के हो भन्दाखेरि यो बुझ्नको लागि एउटा कङ्ग्रुएन्सेसलाई हेरौं. यसलाई मैले इक्वेसन भन्न पाएन है. यसलाई भन्दाखेरि के भन्ने साइमल्टेनियस कङ्ग्रुएन्सेस. यसरी हामीले साइमल्टेनियस इक्वेसन भनिन्छ, त्यसरी साइमल्टेनियस कङ्ग्रुएन्सेस. अब यो दुईटा पनि हुन पायो, तीनटा पनि हुन पायो, अथवा त्यो भन्दा पनि धेरै. सो यो हो हाम्रो साइमल्टेनियस कङ्ग्रुएन्स है. अब यहाँ चाहिँ हामीले यो x को भ्यालु फाइन्ड आउट गर्नुपर्छ, जुन चाहिँ अननोन भ्यालु हो. अब एउटा कुरा मैले यहाँ भन्न पाएँ कि म्याथ ओलम्पियाडको क्वेसनहरुमा यो डाइरेक्टली चाहिँ यस्तो खालको क्वेसन आउन्न, बट while solving any problem within the process, त्यो प्रब्लम को जुन सल्युसन हुन्छ त्यो सल्युसन को बीचमा नै कुनै न कुनै स्टेपमा यस्तो खालको सिचुएसन आइदिन सक्छ के. त्यसको लागि हामीलाई यसको हेल्प चाहिन्छ. That is the main thing. Otherwise डाइरेक्टली चाहिँ यो सोधेको हुन्न है. बी क्लियर अबाउट द्याट. अब
यसको अनुसार x चाहिँ 5 को मल्टिपल हो किनभने रिमाइन्डर 0 आइरहेछ। रिमाइन्डर 0 भनेको त्यसको मल्टिपल हो। सो x इक्वल टु मल्टिपल अफ 5 और 5k। यहाँ के भनेको इन्टिजर हो। इन्टिजर भनेको पोजिटिभ पनि नेगेटिभ पनि। यस्तै यो 5 पनि हुन पायो, -5 पनि हुन पायो, 10 पनि हुन पायो, -10 पनि हुन पायो किनभने बोथ आर कङ्ग्रुएन्ट टु 0 mod 5, राइट। अब यसको एकर्डिङ के हो? यसको एकर्डिङ x लाई 3 ले डिवाइड गर्दा रिमाइन्डर 2 आउँछ और x इज इक्वल टु 3k + 2। अब यसको भ्यालु कसरी निकाल्ने? यो इजी छ किनभने यो केसमा x इक्वल टु के भयो? x इक्वल टु 5k भयो अथवा मल्टिपल अफ 5। मल्टिपल अफ 5 के हुन पायो? 0, 5, 10, 15, 20, 25, 30, 35। अब यस्तै छ, यहाँसम्म लेखेँ मैले। अब हामीले अर्को पनि हेर्नु पर्यो कि 3 ले भाग गर्दा कहाँ चाहिँ रिमाइन्डर 2 आइरहेछ। यसको लागि भएन, यसको लागि भयो, यसको लागि पनि भएन, यसको लागि भयो। नै यहाँ पनि भएन। यहाँ भयो। त्यस्तै यहाँ पनि भएन, यहाँ पनि भएन, यहाँ भयो। मैले लेख्न सक्छु x इक्वल टु 5 और 20, 35। अब अरू पनि हुन पायो। आई थिङ्क यहाँसम्म राम्ररी क्लियर होला है। अब अहिलेसम्म यदि एनालाइज गर्ने हो भने, क्रिटिकल्ली एनालाइज गर्ने हो भने यो कुरालाई दुईटा कुरा थाहा पाउन सकिन्छ। पहिलो कि यसको सल्युसन चाहिँ इन्फाइनाइट छ। मैले यहाँ डट डट गर्छु, यसको मतलब यही हो कि इन्फाइनाइट छ। अर्को कुरा के हो भन्दाखेरि जुन यो दुईटा बीचको जुन इन्टरभल छ, जुन ग्याप छ, त्यो 15 रहेछ। द्याट इज कन्स्टेन्ट। अनि यो 15 भनेको यो 3 into 5 हो है। The interval between successive solution or the interval between successive value of x is constant, that is 15, and 15 is equal to 3 into 5. This is to be observed. अब यो नै बेसिस बन्छ CRT को लागि, चाइनिज रिमाइन्डर थ्योरम को लागि। किनभने यहाँ हामीले ख्याल गरौँ कि यदि मैले कुनै पार्टिकुलर सल्युसन निकाले, ल मानिदिउँ मैले x इक्वल टु 5 निकाले अरे है। अब अर्को सल्युसन के हुन्छ? अर्को सल्युसन हुन्छ 5 + 15